कारागार जगन्नाथ देवल का सबै कैदी बन्दीहरूलाई कोरोना विरुद्धको खोप लगाइएको छ। विक्रम सम्मत 1971 सालमा स्थापना भएको उक्त कारागारमा रहेका सबै कैदी बन्दीहरूलाई दुवै डोज खोप लगाइसकेको कारोबारका जेलर वेद निधि अधिकारीले बताएका छन्। नयाँ आउने कैदी बन्दीहरूलाई भने अलग राखेर खोप लगाइने गरेको कारागारले जनाएको छ। 3215 कैदी बन्दी रहेको केन्द्रीय कारागारभित्र 3 जेल रहेको छ। कोरोनाको पहिलो चरणमा केन्द्रीय कारागारमा कोरोना संक्रमणकै कारण 8 मृत्यु भएको थियो। दोस्रो चरणको कोरोनाबाट भने कसैको मृत्यु नभएको केन्द्रीय कारागारले जनाएको छ। कारागार व्यवस्थापन विभागका अनुसार हाल देशभरिका 72 जिल्लामा 74 कारागार रहेका छन्। काठमाडौँ र दाङमा भने 2-2 कारागारहरू रहेको छन्। त्यसै गरी भक्तपुर, बारा, धनुषा, पूर्वी नवलपरासी र पूर्वी रुकुममा भने कारागार नरहेको व्यवस्थापन विभागले जनाएको छ।